अभिवादन सालोम भन्दै आजको वचनमा अगाडि बढ्न चाहन्छु। हामी 1 नम्बरमा हामी हेर्छौँ आज कि 5 जिम्मेवार पत्नीहरू आजको वचनको शीर्षक हुनेछ र म जिम्मेवार पत्नी हुनुको लागि कस्ता गुणहरू चाहिन्छन् अथवा 5 जिम्मेवार पत्नीहरू बाइबलमा को रहेछन्, कस्ता कस्ता व्यक्तिहरू रहेछन् भनेर आज हामीले वचनबाट सुन्नेछौँ। मैले 1 नम्बरको बुँदा दिन भन्दा अगाडि पत्नी पतिको अधीनमा बस्नुपर्छ। यसो हेर्दाखेरि हामीलाई कति कुरा ठिक लाग्दैन। अधीनमा बस्नु अलिकति अप्ठ्यारो जस्तो मान्छन् मानिसहरू, तर हामी कोही न कोही कसै न कसैको अधीनतालाई स्वीकार गरिरहेकै हुन्छौँ। पत्नीहरूलाई अलिकति मनमा दुःख लाग्छ होला, के हामी पत्नीहरू श्रीमानको अधीनमा बस्नु, के पतिको अनुशासनमा बस्नै पर्छ, अन्डरमा बस्नै पर्छ भन्ने कुरा कतिहरूलाई चाहिँ अप्ठ्यारो पनि लाग्ने गरेको मैले देखेको छु। तर हामी कोही न कोही कसै कहीँ न कतै हामी सबै कसै न कसैको अन्डरमा छौँ। जस्तो उदाहरणको लागि पति पत्नीको शिर हो अथवा पत्नी पतिको अधीनमा बस्नुपर्छ भने अब पतिलाई पनि फेरि खुल्ला छुट छैन। पति फेरि ख्रिस्टको शिर हुनुहुन्छ। मेरो श्रीमती मेरो अधीनमा बस्छिन् भने म फेरि मभन्दा माथिको व्यक्तिको अधीनमा बस्छु। त्यसकारण तपाईँ कुनै गाडीबाट जाँदै हुनुहुन्छ भने तपाईँ ड्राइभरको अधीनमा बस्नुपर्छ। तपाईँ हवाईजहाजको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ हवाईजहाजको पाइलटको बस्नै पर्छ। तपाईँ सरकारी कर्मचारी हो भने तपाईँ हाकिमको अधीनमा बस्नै पर्छ। मत्तीको पुस्तकमा प्रभुको जनले भन्नुहुन्छ, एकजनालाई जा भन्दा ऊ जान्छ, एकजनालाई आइज भन्दा आउँछ, तर पनि म पनि कसैको अधीनमा छु भनेर रोमी कप्तानले भन्छन्। हामी कोही न कोही कसैको अधीनमा छौँ। तर अधीनमा रहनु भनेको चाहिँ श्रापको कुरो होइन। अधीनमा रहन पाउनु एउटा खुसीको कुरा हो। त्यसकारण पत्नी पतिको अधीनमा हुनुपर्छ, पति ख्रिस्टको अधीनमा हुनुपर्छ। हाम्रो घरमा पनि एकजनाको अधीनतामा हामी परिवार चलेको हुन्छ। जस्तो बाउ हुनुहुन्छ भने बाउको अधीनता, आमा हुनुहुन्छ भने आमाको अधीनता, दाइ हुनुहुन्छ भने दाइको अधीनता, भाउजू हुनुहुन्छ भने भाउजूको अधीनता। कोही न कोही कसैको अधीनतामा लाई हामीले स्वीकार गर्नुपर्छ। पृथ्वीको सबैभन्दा ठुलो राजा महाराजा भन्दा पनि त्योभन्दा नि अर्को महाराजा हुनुहुन्छ जसको अन्डरमा सारा पृथ्वी बस्नुपर्छ। अन्डर नबस्ने एउटा व्यक्ति मात्रै हुनुहुन्छ, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ कसैको अन्डरमा हुनुहुन्न। शैतान पनि परमेश्वरको अन्डरमा छ। तपाईँ र म पनि परमेश्वरको अन्डरमा छौँ। अन्डरमा रहन पाउनु हाम्रो लागि खुसीको कुरा हो, यो दुःखको कुरा होइन भन्दै आजको 1 नम्बरमा मैले जिम्मेवार पत्नीको रूपमा मैले सारालाई छानेको छु। 1 नम्बरमा साराको घटना उत्पत्ति 12 अध्यायबाट अब्राहमको बोलावटसँगै सुरु हुन्छ। अब्राहमको बोलावट हुँदै गर्दा अब्राहमको पहिले नै विवाह भएको हुन्छ र परमेश्वरले सारालाई बोलाउनुहुन्छ। अब म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। परमेश्वरले उत्पत्ति 12 अध्यायमा यी बुढाबुढीलाई बोलावट दिए तापनि 17 अध्यायमा आइपुग्दा एउटा घटना घट्छ र साराईको नाम चाहिँ पहिला साराई हुन्छ, सारा चाहिँ पछि आएको। अब यहाँ धेरै फेरबदल मैले तपाईलाई देखाउन चाहन्छु। साराई जब 12 अध्यायमा 17 अध्यायमा आइपुग्दासम्म उनको नाम चाहिँ साराई नै हुन्छ, साराई। अनि 17 अध्यायमा आएर परमेश्वरले अब्राहमको नाम अब्राहम, साराईको नाम सारामा परिवर्तित गरिदिनुहुन्छ। किन परिवर्तन गर्नुपर्ने? यसको पनि रहस्य छ। साराईको अर्थ हुन्छ प्रबल, मुख्य, बहस गर्ने इच्छा राख्ने। साराईको अर्थ हुन्छ। उत्पत्ति 17 मा उहाँले नाम चेन्ज गरिदिनु भयो र साराई अत्यन्तै सुन्दरी पनि थिइन्। मलाई लाग्छ उनलाई आफ्नो सुन्दरताको घमण्ड पनि थियो। परमेश्वरले साराईलाई बोलाउँदा साराई जिद्दी टाइपकी स्त्री थिइन्। उनको नामको अर्थ नै हुन्छ प्रबल, उनको नामको अर्थ हुन्छ मुख्य व्यक्ति र उनको नामको अर्थ हुन्छ बहस गर्न, कुरा गर्न रुचाउनु, लिड गर्न रुचाउनु, परिवारलाई चलाउन रुचाउनु उनको नामको अर्थ हुन्छ। यसरी भन्दै गर्दा त्यो घरको अथवा त्यो परिवारको चाहिँ
अब्राहम भन्दा मुख्य व्यक्ति साराई नै थिए। उनी जिद्दी टाइपकी पनि थिइन्। सुरुवातमा उनको इन्ट्री यसरी सुरु हुन्छ र उनको घरमा अब्राहमले लिड गर्दैनथे, तर साराईले लिड गर्थे। तर परमेश्वरले अब्राहमलाई कलिङ दिनुभयो, बोलावट दिनुभयो। अब्राहमलाई बोलावट दिइसकेपछि साराईलाई उहाँले नाम चेन्ज गरिदिनुहुन्छ, परिवर्तन गरिदिनुहुन्छ अनि उहाँको नाम हुन्छ सारा। अब साराईको अर्थ र साराको अर्थमा धेरै भिन्नता छ। अब साराको अर्थ हुन्छ राजकुमारी अथवा राजाहरूकी आमा भन्ने अर्थ हुन्छ। अब परमेश्वरले एउटा प्रबल व्यक्तिलाई, एउटा जिद्दीवान व्यक्तिलाई, एउटा मुख्य ठान्ने व्यक्तिलाई, एउटा बहस गर्न चाहने व्यक्तिलाई परमेश्वरले राजकुमारी बनाउनुहुन्छ अथवा राजाहरूकी आमा बनाउनुहुन्छ। अनि आस्ते आस्ते साराको जिद्दी र घमण्डीपन, मुख्यपन घट्दै घट्दै जान्छ र उनी परमेश्वरको अधीनमा बस्न सिक्छिन् र उनी पतिको अधीनमा पनि बस्न सिक्छिन्। पहिला उनी परमेश्वरमा समर्पण थिएनन्, जिद्दी थिइन्। मैले भनिहालेँ, सायद रूपको पनि घमण्ड हुँदो हो, बुद्धिको घमण्ड हुँदो हो, म बोल्न सक्छु भन्ने घमण्ड हुँदो हो। तर पछिबाट उनको घमण्ड चुर चुर हुँदै जान्छ। अब्राहमसँग परमेश्वर बोल्नुहुन्छ, परमेश्वर बोलेको उनले सुन्छिन्। अन्ततः जीवनको उत्तरार्धमा अन्तिम घडीहरूमा हामी हेर्ने हो भने सारा एउटा जिम्मेवार पत्नीको रूपमा विकसित हुँदै गएको मैले देख्दछु। जब परमेश्वरले 17 अध्यायमा बोलावट दिनुहुन्छ, नाम परिवर्तित गरिदिनुहुन्छ, त्यसपछि प्रतिज्ञा दिनुहुन्छ, साराई तेरो कोखबाट म प्रतिज्ञाको सन्तान दिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। तर त्यो प्रतिज्ञा ढिलो भएको कारणले गर्दा फेरि साराले एउटा निर्णय लिन्छन्, तपाईँ हाम्रो दासी हागार कहाँ जानुहोस् र त्यसबाट सन्तान उत्पादन गर्नुहोस् भनेर आज्ञा दिन्छन् आफ्नो श्रीमानलाई र उनले त्यो आज्ञालाई मान्दछन् र उनले त्यसबाट इस्माइल जन्मन्छ अथवा मुस्लिमहरूको सुरुवात जन्मन्छ। त्यही साराले जो आफ्नै हागार कहाँ गएर सन्तान जन्माउनुहोस् भन्ने आज्ञा दिन्छे, त्यही साराले 21 अध्यायमा पुगेपछि हागारलाई र इस्माइललाई निकाल्ने निर्णय पनि लिन्छ। त्यो घरको निर्णय उनले लिइरहेछ। मैले भनिहालेँ, उसको नामको अर्थ हुन्छ प्रबल, उसको नामको अर्थ हुन्छ म मुख्य व्यक्ति। तर जीवनको अन्तिम घडीमा उनी आफ्नो पतिप्रति जिम्मेवार हुन सुरु गर्छिन् अनि परमेश्वरप्रति जिम्मेवार हुन सुरु गर्छिन्। उनको सबै कुरा ढिटहरू पग्लिँदै जान्छ। तपाईलाई थाहा छ, 2 पटक अब्राहमले आफूलाई आफ्नो श्रीमतीलाई बहिनी भनेका छन्। तर साराको एउटा राम्रो कुरा, आफ्नो श्रीमान जब उनी परिवर्तित हुँदै गएकी थिइन्, उनी परमेश्वरमा परिवर्तित हुँदै गएकी थिइन्, उनी पतिप्रति जिम्मेवार पत्नी पनि बन्दै थिइन्। एकपटक उनले गरारका राजा अभिमेलेकले मेरी बहिनी हुन् भनेको कारणले गर्दा विवाह गर्ने उद्देश्यले लिएर जान्छन्। राति सपनामा अभिमेलेकसँग परमेश्वर बोल्नुहुन्छ, तैँले जसलाई लिएर आएको छस् त्यो अब्राहमको श्रीमती हो भनेर आवाज दिनुहुन्छ। त्यस पछाडि त्यो बहिनी भनेर ल्याएको फेरि फर्काइदिन्छन् र उनको श्रीमतीलाई श्रीमानको जिम्मा लगाइदिन्छन्। 2 पटकसँग आफ्नो श्रीमानले आफ्नो प्राण बचाउनुको लागि आफ्नो पत्नीलाई बहिनी हो भनेर भन्दाखेरि आफ्नो श्रीमानको प्राण बचाउनुको लागि उनले झुट बोलेकी छिन्। हेर्नुहोस् न, आफ्नो पतिको मृत्यु हुने अवस्था आएपछि उनले ठुलो बलिदान चुकाएको हामी देख्छौँ। होइन, मेरो त दाइ हो भनेर भन्छन् 2 ठाउँमा। सायद उत्पत्ति 12 अध्यायतिर र उत्पत्ति 20 अध्यायतिर तपाईँले 2टा घटना देख्न सक्नुहुन्छ। आफ्नो पतिलाई माया गरेको कारणले गर्दा, आफ्नो पतिप्रति जिम्मेवार भएको कारणले गर्दा, परमेश्वरको प्रतिज्ञा आएको कारणले गर्दा अब सारा आस्ते आस्ते उनी पतिप्रति परिवर्तित भएको हामी देख्दछौँ।
हेर्नुहोस् न, 2 पटकसँग आफ्नो पतिलाई बचाउनको लागि उनले झुट बोलेकी छिन्। आफ्नो पतिलाई बचाउनको लागि उनी कसैको बिस्तराको ओछ्यान बन्न पनि तयार भएकी छिन्। यहाँनिर हेर्दै गर्दा साराले आफ्नो श्रीमानप्रतिको जिम्मेवारी वहन गरेको हामी देख्छौँ। यो कुराको लेखा बाइबलमा पत्रुसको पुस्तकमा दिएको छ। पत्रुसको पुस्तक 3 अध्याय, पहिलो पत्रुसको पुस्तक 3 अध्याय जब तपाईले पढ्नुहुन्छ भने तपाईले मलाई भन्नुहुन्छ होला कसरी सारा जिम्मेवार पत्नी बने भनेर भन्नुहुन्छ भने यो पुरानो करारको कुरा हामीले नयाँ करारमा पत्रुसले उद्धृत गरेर सारा जिम्मेवार पत्नी थिइन् भनेर गवाही दिएको हामी देख्दछौँ। र तपाईले पढिदिनुहोस् न यो पहिलो पत्रुस 3 अध्यायको 1 र 2 पद पढिदिनुहोस् त एकजनाले छिटो गरेर। पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मन परिवर्तन हुन सक्छ। तिनीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। आमेन। अब 6 पद पढ्नुहोस्, दाजुभाइले पढिदिनुहोस् त 6 पद पढिदिनु, यसैको 6 पद। साराले जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थे, यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिने। आमेन। यस, अब हामी यहाँनिर ठिक निष्कर्षमा पुग्यौं कि साराले, यहाँ हेर्नुहोस् यहाँ सारालाई जोडेका छन् पत्रुसले, किनकि हामी के त साराले जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। हेर्नुहोस् है, सुरुवातमा उनी जिद्दीवान भए तापनि, प्रबल र मुख्य व्यक्ति भएर टोपलिएको भए तापनि जीवनका अन्तिम घडीहरूमा सारा आफ्नो पति प्रति जिम्मेवार हुँदै गएकी थिइन्। परमेश्वर प्रति जिम्मेवार महिला बन्दै गएको कुरा पत्रुसको पुस्तकले हामीलाई गवाही र साक्ष्य दिँदछ। यसकारण अब तिमीहरूले पनि यदि पतिको अधीनमा रहेर आज्ञा पालन गर्यौ र पतिप्रति जिम्मेवार भयो भने तिमी पनि कसको छोरी हुनेछौ अरे? साराकी छोरी हुनेछौ, राजकुमारीहरू। र अघि हामीले साराको अर्थ के भनेका थियौं? राजाहरूकी आमा हो। तपाईले मैले पनि आफ्नो पतिलाई जिम्मेवारको रूपमा आफ्नो कर्तव्य निभायौं भने हामी पनि राजकुमारी भित्र कहलिनेछौँ भन्ने मलाई लाग्छ। त्यसकारण पछि साराले आफूलाई समर्पण गर्न सिकिन्, पतिको कुरा सुन्न थालिन् र बाँकी जीवन उनले प्रबलतामा होइन अधीनतामा जिउन सिकिन्। यस कुराको जिकिर पत्रुसको पुस्तकले हामीलाई बताएको छ। 2 नम्बरमा मैले जिम्मेवार स्त्रीको रूपमा अथवा जिम्मेवार पत्नीको रूपमा मैले अबिगेललाई छानेको छु। पहिलो शमूएल 25 अध्यायमा अबिगेलको विषयमा चर्चा गरिएको छ। म तपाईलाई केही हप्ता अगाडि भनेको थिएँ कि अबिगेलको श्रीमान नाबाल हो, जो अति नै दुष्ट थियो र चरित्र उसको खस्रो थियो र ऊ मूर्ख थियो र ऊ परमेश्वरका मानिसलाई सताउने काम पनि गर्दथ्यो। अब म तपाईलाई बताउन चाहन्छु, तर ठिक उल्टो रूपमा यो खण्ड पढेपछि मात्र बल्ल हामीले यसको व्याख्या म गर्नेछु। एकजनाले पढिदिनुहोस् न, पहिलो शमूएल 25 अध्यायको 2 र 3 पद पढिदिनुहोस् न छिटो गरेर है। माओनको एकजना मानिस थियो जसको कर्मेलमा धेरै सम्पत्ति थियो। त्यो निकै धनी थियो। त्यसका 3000 भेडा र 1000 बाख्रा थिए। त्यसले कर्मेलमा आफ्ना भेडाको ऊन कत्रदै थियो। त्यसको नाउँ नाबाल थियो र त्यसकी पत्नीको नाम अबिगेल थियो। अबिगेल सुन्दरी र बुद्धिमती स्त्री थिइन्, तर तिनको लोग्ने चाहिँ कालेबका वंशकै खरो र निज स्वभाव भएको मानिस थियो। आमेन। यहाँ हामीले म आज नाबालको कुरा गरिरहेको छैन, म अबिगेलको कुरा गर्दछु। नाबाल दुष्ट खरो स्वभावको निज स्वभावको भए तापनि अबिगेल चाहिँ सुन्दरी र बुद्धिमती स्त्री थिइन् भनेर वचनले हामीलाई बताउँछ। म तपाईलाई बताइदिन चाहन्छु आज, नाबाल जस्तो दुष्ट चरित्र भएको पति पाए पनि अबिगेलले न त आफ्नो पतिप्रति, न समाज
न परमेश्वरप्रति उनले कहिले पनि गुनासो गरिन। त्यस्तो चरित्र बोकेको श्रीमानलाई स्वीकार गरेर बाँचेकी थिइन्। यस्तो उच्च चरित्रवान स्त्रीलाई मेरो हृदयबाट नै मेरो आभार प्रकट छ। त्यस्तो खरो निस्वभाव भएको, त्यस्तो चरित्र बोकेको दुष्ट पतिलाई झेलेर उसले जीवन गुजारेकी थिए। अहिलेको भाषामा भन्ने हो भने अबिगेल सुन्दरी थिए। त्यस्तो श्रीमान पाएर उसले आफ्नो श्रीमानलाई छोडेर अर्को श्रीमानलाई रोज्न सक्थे। अहिलेको भाषामा यस्तो दुष्ट चरित्र बोकेको श्रीमान पर्यो भने त्यो श्रीमानलाई छोडेर अर्को श्रीमानलाई खोज्ने, विवाह गर्ने व्यक्तिको कमी छैन। तर अबिगेलले न त गुनासो गरेकी छे, न त परमेश्वरप्रति गुनासो गरेकी छे, न त आफ्नो शत्रु कहाँ गएर कुरा काटेकी छे, न त मूलढोकामा गएर उसले कुनै जिकिर गरेकी छे। तर उसले जस्तो श्रीमान भए पनि, प्रभु धन्यवाद, यस्तो श्रीमान तपाईले मलाई दिनुभयो, धन्यवाद प्रभु, मेरो भागमा यही नै थियो होला, प्रभु तपाईलाई धन्यवाद भनेर उनले आफ्नो दिनहरू गुजारिरहेकी थिए। ऊ आफ्नो पतिप्रति जिम्मेवार व्यक्ति बनेकी थिए। नाबाल आफ्नो पत्नीप्रति जिम्मेवार थिएन, तर अबिगेल आफ्नो श्रीमानप्रति जिम्मेवार पत्नी थिइन्। आमेन। जिम्मेवार पत्नी थिइन्। हेर्नुहोस् त, अहिले पनि तपाईलाई यस्तो चरित्र बोकेको श्रीमान पर्यो भने, तपाई सुन्दरी पनि हुनुहुन्छ, तपाई बुद्धिमान पनि हुनुहुन्छ भने आज कसैले पनि यस्तो श्रीमानलाई झेलेर बस्दैन। उसले उत्तिकै डिभोर्स गर्छ र उसले अर्को विवाह गरिहाल्छ। तर अबिगेलले त्यसो गरिन। अबिगेलले गुनासो गरिन, बरु स्वीकार गरे। एक दिन यस्तो घटना घट्छ, दाउद उजाड स्थानमा युद्ध लडिरहेका हुन्छन्, उनको खाने खुराकहरू सिद्धिन्छ। त्यसपछि नाबालको सबै सम्पत्तिको रेखदेख दाउदकै सिपाहीहरूले गरेका थिए। खाँचो परेको कारणले गर्दा उनले उन कत्रदैछन् अरे भन्ने दाउदले सुनेर दाउदले आफ्ना सेनाहरूलाई पठाउँछन्, जाऊ नाबाल भएको ठाउँमा जाऊ र हामीलाई केही खानेकुरा देऊ भनेर माग। दाउदले पठाएको हो भनेर भन भनेर पठाए। दाउदका सेनाहरू आएर नाबाल कहाँ भन्छन्, हामीलाई स्वामी दाउदले पठाउनु भएको छ, तपाईसँग केही खाना छ भने हामीलाई खाना दिनुहोस्, हामीलाई युद्धमा खाना कमी भएको छ। आखिर तपाईको श्री सम्पत्ति सबै हामीले रेखदेख गरिरहेका छौँ, आज हामीलाई खानाको अभाव भएको छ, तपाईलाई खानाको लागि अपिल पठाउनु भएको छ दाउदले भनेर भन्दै गर्दा उसले खरो तरिकाले दाउदको सेनालाई गाली गर्छ। कुन दाउद, कस्तो खालको दाउद, म कुनै दाउदलाई चिन्दिन भनेर अभद्र व्यवहार गरेर सेनाहरूलाई केही पनि नदिकन पठाइदिन्छ। जब सेनाहरू दाउद भएकोमा पुग्छन् अनि सेनाहरूले दाउदलाई भन्छन्, त्यो मान्छेले त हामीलाई केही पनि दिन इन्कार गर्यो, मैले त दाउदलाई चिन्दिन भन्छ, बडो अर्कै तरिकाले पेश आयो भनेपछि दाउद रिसाउँछन्। हामीले उसको सम्पत्ति रेखदेख गरिदिएका थियौँ, आज हामीलाई खाँचो पर्यो भनेर त्यति सानो सामान पनि हामीलाई खाना पनि दिँदैन, अब तँ मर्नुपर्छ भनेर दाउदले सेनाहरूलाई लिएर गएर आज नाबालको सबै मान्छेलाई हामी मारिदिने भनेर तिनीहरूले अगाडि कदम बढाए। दाउद अब त्यसलाई मार्नको लागि अगाडि बढे। यो कुरा अबिगेलले सुन्छन्, श्रीमानले नाबालले सुन्दैन। नाबाल रक्सी खाएर आफ्नो सम्पत्ति उडाइरहेको हुन्छ, तर दुष्ट चरित्र भएको श्रीमानलाई मार्न भनेर दाउदको सेना आउँछ। थाहा पाएर उनले 5वटा खसी काटेर मिठो मासु बनाएर किसमिसका छुप्पाहरू, पानीहरू, दाखमदहरू लिएर गधामा काटी कसेर दाउदको अगाडि छिटो छिटो जान्छे। जब बाटैमा दाउदलाई उनी आफूतिर आइरहेको देख्छन् तब घोडा टेकेर अबिगेलले भन्छन्, हे महाराज, तपाईँ त धर्मी हुनुहुन्छ, मेरो दुष्ट श्रीमानलाई तपाईँले किन मार्नुहुन्छ? तपाईँको पवित्र हातलाई अपवित्र नबनाउनुहोस्, नाबाल जस्तो व्यक्तिलाई तपाईँले नमार्नुहोस्, तपाईँले रक्तपात नगर्नुहोस्, तपाईँले गल्ती नगर्नुहोस् भनेर आफ्नो श्रीमानको लागि अनुरोध गर्छन्। हेर्नुहोस् त, दुष्ट पति भए तापनि बुद्धिमान स्त्री, बुद्धिमान पत्नी, बुद्धिमान जिम्मेवार पत्नीले आफ्नो श्रीमानको प्राण बक्सनको निम्ति उनले अनुरोध गरेकी छिन्। वाह, कस्तो चरित्रवान स्त्री!
मेरो हृदयबाट म सलाम गर्न मन लाग्छ। आज यस्तो चरित्रवान पत्नी, यस्तो जिम्मेवार पत्नी आज धेरैको घरमा छैन। पति दुष्ट, नीच, खरो स्वभावको हुँदा पनि उसले आफ्नो पतिलाई बचाउन टाढै पुगेर सम्झौता गर्छ। अनि अन्तमा दाउदलाई उसले सम्झाउँछ र दाउदले सम्झिन्छ। त्यसपछि भन्छन्, दाउदलाई सम्झाइसकेपछि एकजनाले पढिदिनुहोस् न 33 देखि 35 पद, छिटो पढ्नुपर्छ है, मलाई छिटो चाहिन्छ। यही अध्यायको 33 देखि 35 पढ्नुहोस् त। उनले मनाउन सफल भएन कि नै? छिटो। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्यकी हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायौ। किनकि तिम्रो हानि गर्नदेखि जोगाउनु हुने परमप्रभु इजरायलका परमेश्वरले नाउँको शपथ खाएर म भन्दछु, यदि तिमी मलाई भेट्न झट्टै नआएकी भए नाबालका परिवारको एकैजना पुरुष पनि बिहारसम्म जीवित रहने थिएन। 35 पनि। तब दाउदले अबिगेलले तिनको निम्ति ल्याएका कोसेली ग्रहण गरे र भने, शान्तिसित घर फर्क, मैले तिम्रो कुरा सुने र तिम्रो बिन्ती मन्जुर गरे। आमेन। वाउ! आफ्नो पतिलाई बचाउन उनी सफल भइन्। अनि त्यस पछाडि उनी आफ्नो घरमा जान्छन्। अनि यसो घर गएर कुरा गर्छु भनेको बेलुका ठुस खाएर बसेको हुन्छ। अनि यस्तो खाएको बेलामा त के कुरा गर्नु हो, भोलि बिहान उठेर कुरा गर्नु पर्ला। पक्कै पनि मैले यो गरेको कामले मेरो पतिले मलाई स्याबासी दिन्छ होला भनेर सोचेकी थिइन्। अनि बेलुका जब 37 पद पढौँ न एकजनाले। बिहान पख जब रक्सीले छोड्यो तब बल्ल कुरो राख्छन् यिनले, हेर्नुहोस् है। बिहानै मद्दको नसाले छोडेपछि तिनले त्यसलाई सबै कुरा बताइन्। अनि झट्टै त्यसको हृदयले काम गर्न छोड्यो र त्यो पत्थर झैँ भयो। बास, ल हेर्नुहोस्, अब त्यसको हृदयले काम गर्न छोड्यो। यहाँनिर यो कति बुद्धिमान स्त्री हो। कतिपय स्त्रीहरूले संसारमा भन्छ नि, पतिले धोकेर आयो भने धोकेको बेला नबोल्दिउ, बरु केही भन्न छ भने अर्को दिन भन्नुपर्छ। यहाँ हामीले अबिगेलबाट पनि सिक्नुपर्छ। तपाईँको श्रीमान मुडमा हुनुहुन्न, तपाईँको श्रीमान अर्कै सिचुएसनबाट आउनु भएको छ भने तपाईँले आफ्नो कुरा कोकली नहाल्नुहोस्। अबिगेलबाट बुद्धिमानी हुने कुरा सिक्नुहोस्। बुद्धिमान स्त्रीले खाएकै बेलामा भन्दैन, तर बुद्धिमान स्त्रीले नसाले छोडेर फ्रेस भएको बेलामा बिहान गएर कुरा गर्छिन्। अनि उसले भन्छन्, हिजो दाउदको सेना तपाईँलाई मार्न भनेर, हामीलाई मार्न भनेर आएको थियो। मैले तपाईँलाई नसोधिकन झट्टै 5वटा पाठा काटेर मासु बनाएर लगेँ र तपाईँको प्राण लिनबाट बचाएँ भनेको त। यस्तो गाली गरे श्रीमतीलाई यसले, ए तैँले चाहिँ मलाई नसोधिकन 5वटा खसी काट्ने, किसमिस लैजाने, दाखमत लैजाने, मेरो सम्पत्ति बढी भएको छ, तँलाई नकच्चरी पाने होला। के गाली, अब मलाई त्यतिखेर गाली त आउँदैन। गाली गर्नलाई पनि गाली जान्नु पर्दो रहेछ के। अब गाली नै नजानेपछि गाली पनि आउँदो रहेनछ। अब यसले नकच्चरी, पातर्नी, नातर्नी के भन्ने भन्यो यो मान्छेले। यति गाली गर्यो, बिहान हेर्छ, बेलुका हेर्छ, दिउँसो हेर्छ, जतिखेर भेटे पनि गाली गर्छ श्रीमतीलाई। ओहो धन्यवाद तिमी मेरो प्राण बचाएकोमा। जाबो 5वटा पाटा के भएर मेरो प्राणको मूल्य 5वटा पाटाको के थियो र मलाई तिमीले बचायो। वाह मेरी श्रीमती। छिनछिनमा अँगालो हाल्नुपर्ने होइन र, छिनछिनमा चुम्बन दिनुपर्ने होइन र। चुम्बन भनेको नराम्रो अर्थ नलगाउनुहोस् न, नराम्रो कुरा के हो? आफ्नो पत्नीलाई माया गरेर चुम्बन गर्ने नराम्रो कुरा अर्का पत्नीलाई पो गर्न होइन, कुरो बुझ्नु हो भाइ। अर्का पत्नीलाई पो गर्न पाइएन त, अर्का छोरीलाई पो गर्न पाइएन। आफ्नो श्रीमतीलाई गर्नु पर्यो नि होइन, माया गर्नु पर्यो। यसले छिनछिनमा चुम्बन दिनुपर्ने हो, तर उनले चुम्बन होइन त्यो मुखबाट के दिन्छन्, ढुङ्गा बर्साइरहेको छ। तँलाई पातर्ने, त्यहाँभन्दा बढी आउँदैन कि मलाई। के भन्छन् अरे गाली गर्दा? सङ्गति सिद्धै गरिदिनु है, मलाई अलिकति वचन भन्दा नि काम आउँछ। कोहीको त मुखै पुरै फोहोरले भरिएको हुन्छ क्या, पुरै त गालीको पोकै बसेको हुन्छ। जब गाली गर्न सुरु गर्छ भट्ट टट्ट अन्य भाषा के कुरबाले बोल्छ, त्यहाँभन्दा बढी गाली निकालिदिन्छ। कहाँ कुना लुकेर बसेको हुन्छ, अवसर आएपछि मात्रै बल्ल निस्कन्छ। खैर यति गाली गर्यो 10 दिनसम्म सराप्यो। अबिगेलले आफ्नो श्रीमानलाई दाउदको सेनाबाट त बचाउन सफल भइन्, तर परमेश्वरको प्रहारबाट बचाउन सकिन। 38 पद पढौँ त, कति दिनपछि के भएको छ त्यहाँ हेरौँ त।
10 दिनपछि परमप्रभुले त्यसलाई प्रहार गर्नुभयो र त्यो मर्यो, सिद्धियो, गयो। दाउदबाट अबिगेलले बचाउन सफल भइन्, तर परमेश्वरबाट बचाउन सफल भएनन्। किनकि परमेश्वरलाई किन रिस उठ्यो भने त्यस्तो बुद्धिमान र सुन्दरी स्त्री पाउनु छ, उसैको प्राण पनि बचाउनु छ। त्यस्तो श्रीमतीलाई टोकेको मायाले टोके भए त हुन्थ्यो। टोके गर्दा परमेश्वरलाई साह्रै चिन्ता पुग्यो। धेरै बुढियालाई गाली लगाउनुहोस् है, हेर्नु खबरदार। धेरै बुढीलाई गाली 10 दिनसम्म लगातार गर्नुभयो भने प्राण निश्चित छ। एकैछिन गर्नु फेरि चुप्प लाग्यो भने फेरि एकचोटि अर्कोचोटि माया गरिहाल्नुहोस् न। फेरि माया र प्रेम यो झगडासँगै हुनुपर्छ क्या। एकचोटि झगडा, अर्कोचोटि माया, यो चल्छ। तर कतिको बानी के हुन्छ, टोकै लगातार नटोक्नुहोस्, खबरदार। 10 दिनसम्म टोक्नु भयो भने परमेश्वर रिसाउनुहुन्छ। नाबालको प्राण परमेश्वरले लिनुभयो, यसलाई केही गरे पनि सुख छैन, प्राण बचाउँदा पनि सुख छैन, बुद्धिमान स्त्री दिँदा पनि सुख छैन। सुन्दरी ऐश्वर्या राय जस्तै श्रीमतीको आफू त चरित्र हेर्दा त गुलसन गोरबर जस्तो छ। त्यस्तो चरित्रले त्यस्तो स्त्री पाउनु सौभाग्यको कुरा होइन र? ऊ आफ्नो पत्नीप्रति कृतज्ञ हुनुपर्ने होइन र? के पत्नीले मात्रै जिम्मेवार बन्ने हो कि पति जिम्मेवार हुनु पर्दैन र? यसकारण अबिगेलले परमेश्वर प्रति, आफ्ना श्रीमान प्रति अत्यन्तै ठुलो जिम्मेवार भएको हामी देख्छौँ। यस्तो मूर्ख, जडिया, दुष्ट, खस्रो, नीच स्वभाव भएको व्यक्तिले अबिगेललाई धेरै दुःख दियो। त्यसकारण धेरै दुःख परमेश्वरलाई देख्न मन लागेन। ला भनेर चड्कन पारेर उतिखेरै बाक्सा ब्याग गरिदिनु भयो, सिद्धि। याद रहोस्, अबिगेललाई अन्तमा दाउदले नै श्रीमती बनाउँछन्। यस्तो बुद्धिमान स्त्री पत्नी दाउदले पाउँछ। त्यसकारण धेरै बुढियालाई थर्काउने काम गरिरहनु भने तपाईँको बुढिया अर्का लान्छ। फेरि यो पनि ख्याल गर्नु होला। 10 दिनसम्म शराब पिराउनु हुँदैन, फेरि बुढी अर्केका सट। राम्री बुढी छ भने धेरै दुःख नदिनुहोस्, माया गर्नुहोस्। बुद्धिमान छ भने झन् उसको प्रशंसा गर्नुहोस्। कहिले गाली गरिहाल्नु भयो भने माया पनि फर्काइहाल्नुहोस्। अनि तपाईँको पति पत्नीको जिम्मेवारपन चाहिँ बढी हुन्छ। त्यसकारण मेरो सलाम छ, मेरो हृदयले आभार प्रकट गर्छ त्यस्तो श्रीमानलाई झेलेर बस्नु कति महानताको कुरा। मैले बाइबलमा कहीँ पनि फेला पारेको छैन, प्रभु यस्तो श्रीमान दिनुभयो, मलाई एउटा छुटकारा दिनुहोस्। तर म कहिल्यै पनि जिकिर गरिनँ। दुष्ट श्रीमानलाई आफ्नो पतिको रूपमा स्वीकार गरेर आफ्नो जीवन चलाइरहेको थिएँ। अन्ततः परमेश्वरले उसको न्याय गरिदिनु भयो र अबिगेलको पक्षमा परमेश्वरले न्याय गरिदिनु। यसकारण मैले दोस्रो नम्बरमा अबिगेललाई जिम्मेवार पत्नीको रूपमा मैले छानेको छु। 3 नम्बर मैले हन्नालाई लिएको छु। पहिलो शमूएलको पुस्तक 1 अध्यायलाई मैले आज छानेको छु। तपाईले अध्याय निकालेर कान मलाई दिनुहोस्। तपाईले त पढिरहनु भयो भने नबुझ्नु होला, मैले यसको व्याख्या गरेर तपाईलाई बुझाउँछु। एल्काना यिनको पतिको नाम हो, उसको सौताको नाम हो पनिन्ना। पनिन्नाबाट होप्नी र फिनाहास जन्मेका छन्। र मलाई लाग्छ मेरो बाइबलमा यो कुरा लेखिएको छैन। एल्कानाको जेठी पत्नीको नाम हन्ना थियो, कान्छी पत्नीको नाम पनिन्ना थियो। र हन्नाको सन्तान थिएन, पनिन्नाको सन्तान थियो। सम्भवतः हन्नाले नै आफ्नो श्रीमानलाई अर्को विवाह गर्ने अनुमति दिएको हुनुपर्छ। मबाट त श्रीमान बच्चा दिन सकिन, तपाईले अर्को बिहा गर्नुहोस् र आफ्नो वंश चलाउने काम गर्नुहोस् भनेर ठुलो उदार हृदय भएकोले मात्रै आफ्नो पतिलाई अर्को बिहा गर्ने अनुमति दिन्छ। तपाईले दिनुहुन्छ? कसैले अर्को पत्नी बिहा गर्ने अनुमति दिनुहुन्छ? तपाईले दिनुभएको? ए तपाईले ताली बजाएर धन्यवाद दिनु एकचोटि। ल धेरै धन्यवाद। तपाईले चाहिँ जे होस् हन्ना र के भन्छ यो पनिन्नाको रोलमा धेरै व्यक्तिले दिँदैनन् आफ्नो पतिलाई अर्को पत्नी। तर यहाँ हन्नाले आफ्नो पतिलाई अर्को विवाह गरेर वंश चलाउनुहोस् भनेर सल्लाह दिएकी छन्। अनि वास्तवमा अर्को एउटा कुरा हामीले बुझ्नुपर्ने, हाम्रो समाजले जानेको कुरा के हो भने जहिले पनि जेठीलाई भन्दा कान्छीलाई बढी माया गर्ने चर्चा छ।
हाम्रो समाजमा। तर एल्कानाले आफ्नो कान्छीलाई भन्दा बढी जेठीलाई माया गर्थे। यसबाट पनि सिक्नुपर्छ। यदि तपाईँ र मेरा दुईटा श्रीमती छन् भने सबैलाई बराबरै राख्नुहोस्। कान्छी पाए भनेर जेठीलाई नलत्याउनुहोस्। बाइबलले दुईटा बिहा गर्ने अनुमति दिन्न। मैले भाइ राजुबाट सुनेको छु दुईटा श्रीमतीलाई सँगै राख्नु कति ठुलो अपमान, कति ठुलो गाह्रो काम हुँदो रहेछ। त्यो सुनेर पनि अरूले अर्को बिहा गर्ने आँट नगरोस्। एकपटक उहाँले भन्नुभएको हो, जब साँझ पर्थ्यो, जब जेठीलाई नरौ भनेर सम्झाउन गयो भने कान्छी दौडेर मर्न जाने, अनि त्यसलाई छोडेर कान्छीलाई समाउनु गयो, कान्छीतिर गयो भने फेरि जेठी मर्न दौडिने। जेठीलाई समाउन गयो कान्छी डोरी लिएर, कान्छीलाई समाउन गयो जेठी डोरी लिएर। उहाँले भन्दा म चिरिङ भयो। कति आपद होला हेर्नुहोस् त, कति गाह्रो होला त दुईटीलाई झेल्नु। कुना पछि रोइ होइन, रोएर पनि समस्या समाधान भएन। यो उखान बनाएको छ नि, ल दुईटी बिहा भयो कुना पछि रोएपछि दुईटा बुढी मिल्छन् त? मिल्दैनन् नि। कसरी मिल्छन्? दुईटाले बराबर माया दिनु त गाह्रो पर्छ। हेर्नुहोस् न, मैले भन्न खोजेको कुरा के त भन्दा एल्कानाले अर्को विवाह गरेर ल्याए तापनि आफ्नो पत्नीप्रति पनि जिम्मेवार भएको देखिन्छ। र अर्को तपाईँलाई भन्दै गर्दा उनको सौता कान्छीले हन्नालाई यति धेरै जिस्काउँथिन्, उनले भन्थिन् होला, त रुखो जमिन, त बाँझो जमिन, तँमा केही हरियाली छैन, त श्रापित आइमाई होस्, तेरो तैँले पाप गरेको कारणले गर्दा तेरो कोख परमेश्वरले बन्द गरिदिनु भएको छ, त पृथ्वीको कसिङ्गर होस्, आदि आदि कुराहरू निरन्तर रूपमा गाली गरे गर्थी, सरापै गर्थी र एकदमै इच्छ्याउँथी, बेइज्जत गर्थी। तर एउटा हामीले सिक्नुपर्ने कुरा के देखिन्छ भन्दा आफ्नो सौताले जति नै सुकै गाली गरे पनि उनले जवाब कहिले फर्काउँदैनन्। यदि दुईटा जवाब फर्कै गरेको भए कपालको बाल केही पनि रहन्थेन, सबै गोडिन्थ्यो। दिदीबहिनीको फेरि सबैभन्दा पहिला बालमै जान्छ क्या। खै के हो के प्रभुले त्यस्तै दिनुभएको। दाजुभाइले हिर्काए पनि मुखैमा हिर्काउँछन्, दिदीबहिनीले हिर्काउनु गयो भने पहिला जगल्टा समाउँछ। दुईटैको जगल्टा गोड्छन्, त्यहाँबाट भ्यासी बल्ल यहाँ अरू ठाउँ कता हेर्ने बल्ल हेर्छ। यो मैले सोध्न मन लागेको छ, किन थाहा छैन बालमै जाने हात किन हो? कारण के रहेछ? जुम्रा मर्छ भनेर हो? होइन होला पक्कै पनि। दिदीबहिनीको हात जहिले पनि बालमै जान्छ। त्यस्तै यहाँनिर हन्नाले कहिले पनि प्रत्युत्तर फर्काइनन्। आफ्नो श्रीमानलाई गएर भनिनन्, तपाईँको श्रीमानलाई ठिक राख्नुहोस् है, मैले नै बिहा गर्ने अनुमति दिएको, आज मलाई यसले यस्तो गर्छ भनेर कहिले पनि जिकिर गरिनन्। जति जिस्का हुन्छ जिस्का, जति मलाई भन्नु छ भन् भनेर उनले कहिले पनि आफ्नो पीडा खोलिनन्, कहिले पनि उनले त्यस्तो नराम्रो कुरा सोचिनन्। तर एल्कानाले जहिले पनि जेठीलाई माया दिन्थे, दोब्बर भाग दिन्थे, तर यति धेरै अपमान गर्थे कि नरुदासम्म जिस्काउँथे। बाइबलले भनेअनुसार नरुदासम्म जिस्काइ गर्दथे। एकजनाले पढिदिनुहोस् न 7 पद। सालसालै यस्तो हुन्थ्यो जब अन्ना परमप्रभुको भवनमा जान्थे, तिनको सौतारले तिनलाई रुवाएर नखाने बनाउन्जेल इच्छाउँथिन्। तिनका लोग्ने एल्कानाले तिनलाई भन्थे, अन्ना तिमी किन रोइरहेकी छौ र केही पनि खाँदिनौ? तिमी किन यति दुखित छौ कि म तिम्रो निम्ति 10 जना छोराहरू भन्दा पनि बढ्ता छैन र? ल हेर्नुहोस् त, रुन्थिन् तर उनले सौताको अगाडि रुन्थिन, छिमेकीको अगाडि गएर रुन्थिन, कहिले पनि शत्रुको अगाडि आफ्नो सौताले गाली गरेको भनेर कुरा काट्थिनन्, किनकि उनी आफ्नो पतिप्रति, आफ्नो सौताप्रति बडो जिम्मेवार नारी थिइन्। उनी कसरी रुन्थिन् तपाईँलाई थाहा छ? म तपाईँलाई बताइदिन्छु। 15 पदमा तपाईँले पढिदिनुहोस् त। तिनले जवाब दिइन्, यस्तो होइन मेरा प्रभु, म ठुलो पीरमा परेकी स्त्री हुँ, मैले कुनै मद्य पिएकी छैन,
म त परम प्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। आमेन। म त ठुलो वेदनामा छु। म मेरो मनको वेदना, मेरो मनको दुःख परमेश्वर कहाँ पोखाएकी छु। उसले आफ्नो दर्द र वेदना छिमेकीलाई गएर भन्दिन, श्रीमानलाई गएर भन्दिन, आफ्ना शत्रुहरूलाई गएर भन्दिन, तर उसको आँसु, उसको पीर ऊ परमेश्वरको भवनमा गएर परमेश्वरलाई देखाउँछ। आमेन। आज जिम्मेवार पत्नी हो भने उसले आफ्नो पतिको कुरा गएर छिमेकमा गर्दिन, सौदाको कुरा गएर छिमेकमा भन्दिन, कुरा काट्दिन, उसको दुःख र चोटलाई मनमै लुकाएर राख्छ र जहाँ खोल्नु पर्ने हो उसले आफ्नो पीर र व्यथा ठिक ठाउँमा खोल्छ। याद गर्नुहोस्, जिम्मेवार पत्नी यदि आफ्नो पतिप्रति जिम्मेवार छ भने उसले कुनै गल्ती परिवारमा भइहाल्यो भने उसले समाजमा, छिमेकमा, शत्रुमा गएर त्यो कुरा गर्दिन, उसले आफ्नो पीर परमेश्वरमा पोखाउँछ। आफ्नो पीर परमेश्वरमा पोखाउँछ। मलाई ठुलो चोट परेको छ, म ठुलो पीरमा छु। याद गर्नुहोस्, जिम्मेवार पत्नीले गर्ने काम यही हो। तपाईलाई चोटको बाटो भएर जाँदै हुनुहुन्छ होला, तपाईँ पतिको चोटमा हुनुहुन्छ होला, तर तपाईँले आफ्नो पतिको चोट अन्यत्र व्यक्तिलाई गएर नसुनाउनुहोस्। तपाईँको सम्बन्ध भोलि बनिसकेपछि तपाईँ फितलो बन्नुहुनेछ। बरु तपाईँको आँसु र तपाईँको वेदना परमेश्वरको अगाडि खोल्नुहोस्। परमेश्वरले तपाईँको आँसुलाई न्याय गरिदिनुहुन्छ। आमेन। अनि अन्तमा भयो के? पनिन्नाको छोरा होप्नी र फिनेहास, अनि उनले परम प्रभुसँग मागे, हे प्रभु, मलाई साह्रै जिस्काउँछन्, प्रभु मलाई एउटा छोरा दिनुहोस्। उनले छोरा मागे। अब यहाँ तपाईँलाई मैले भन्नुपर्ने टपिक मैले भन्नुपर्छ। सौदाले दिनरात उनलाई के गर्थिन्? गाली गर्थिन्, खिल्ली उडाउँथिन्, उस्तै गरी झक्काझक्की पनि पर्थ्यो, रुने बनाउँथिन्, ठुलो चोट थियो, तर आफ्नो सौदालाई दण्ड आओस् भनेर दण्ड माग्दिनन् तिनले। हेर्नुहोस् है, आफ्नो श्रीमानलाई हुतियारा भन्दैनन् तिनले। आफ्नो सौदालाई, प्रभु मलाई अति भयो, तपाईँले नाबाललाई जस्तै मारिदिनुहोस् भनेर भन्दैनन्। उनले एउटै कुरो माग्छिन्, मलाई छोरा दिनुहोस्। मलाई कसैसँग रिस राग छैन। मलाई सौदाले खिल्ली उडायो भनेर मैले सौदाकोलाई दण्ड माग्दिन, मृत्यु माग्दिन, चोट माग्दिन। म मेरो श्रीमानलाई पनि नराम्रो कुरा माग्दिन। त्यो पनि मेरै पति हो, त्यो सौदा पनि मेरै बहिनी हो, ती बहिनीबाट जन्मेका नि मेरै छोराछोरी हुन्। म तिनीहरूलाई कुभलो चिताउँदिन, बरु म प्रभुसँग मेरो लागि म छोरा माग्छु। हेर्नुहोस् त, अहिले तपाईँले मैले भए दण्ड माग्थेँ, हे प्रभु कुनामा बसेर म तपाईँको वचनमा एकदमै अडिग छु, पाप त्यसैले गरेको हो, त्यसैले मलाई यस्तो गर्छ, प्रभु त्यसलाई चड्कन पारेर दण्ड दिनुहोस्। हामीले भए कुना बसेर त्यही प्रार्थना गर्थ्यौँ होला। त्यस्तो प्रार्थना प्रभुले सुन्नुहुन्न नि, बरु यस्तो प्रार्थना सुन्नुहुन्छ, प्रभु मलाई यो लाजबाट बचाउनुहोस्। अघि मैले भजनमा गाउँथेँ नि, मेरो लाजलाई ढाकिदेऊ, हैन, मेरो लाजलाई ढाकिदिनुहोस्। हन्नाले प्रार्थना गर्नु, प्रभु मेरो लाजलाई ढाकिदिनुहोस्, किनकि मानिसले मलाई रुखो भन्छन्, मानिसले मलाई श्रापित मान्छे भन्छन्। प्रभु मलाई यो दोषबाट बाहिर निकाल्नुहोस्, मेरो लाजलाई ढाकिदिनुहोस्। अनि उनले छोरा माग्छिन्, समुएल। अनि समुएल जन्मिन्छन्। परमेश्वरले उनको प्रार्थना सुन्नुहुन्छ। 19 र 20 पदमा हन्ना गर्भवती भएर समुएल जन्माउँछिन् र त्यो समुएल चाहिँ पहिलो अगमवक्ता जसले साउल र दाउदलाई अभिषेक गर्ने मौका पाए। यति राम्रो अगमवक्ता समुएल जन्मे। अन्ततः परमेश्वरले न्याय गरिदिनु भयो। उनी आफ्नो परिवारप्रति जिम्मेवार भएको कारणले गर्दा, आफ्नो पतिप्रति जिम्मेवार भएको कारणले गर्दा परमेश्वरले न्याय गरिदिनु भयो। अघि अबिगेलको न्याय गरे जस्तै पनिन्नाले दिनरात गिजाउँथिन्। पनिन्नाका छोरा, दुईटा छोरा होप्नी र फिनेहास दुष्ट भए। यति दुष्ट भए परमेश्वरले मन्दिरमै प्रहार गरेर मारिदिनु भयो। पनिन्नाको इतिहास त्यत्तिकै दुःखदायी भएर गयो। अन्तमा हन्ना जो तुच्छ चाहिँ देखिन्छन्, अन्तमा यस्तो बहुमूल्य छोरा, ती महान छोरा जन्माए समुएल, जसको नाम मैले आज लिइरहेको छु। यति राम्रो अगमवक्ता, यति ठुला अगमवक्ताको बिचमा समुएलको दाँजमा मिल्छ। हेर्नुहोस् त, जित कसको भयो? अन्ततः जिम्मेवार पत्नीको नै न्याय भयो। अघि अबिगेलको न्याय परमेश्वरले गरिदिनु भयो, किनकि ऊ दुष्टै भए पनि आफ्नो पतिप्रति जिम्मेवार थिए। र यहाँनिर
हन्ना पनि आफ्नो सौदाले सदाउँदा पनि उसले बहिनी मान्न छोडिन, छोराछोरी मान्न छोडिन, श्रीमान मान्न छोडिन, श्रद्धा गर्न छोडिन, अधीन बस्न छोडिन र आफ्नो पतिलाई जहिले पनि इज्जत दिई, बहिनीलाई जहिले पनि इज्जत दिई उसको दिन फर्क्यो। नेपालीमा एउटा उखान छ, कहन सके सहन सके कहन पाइन्छ। उनले सहन सक्यो र पछि उनले कहन पनि पाइन्। अनि अन्तमा पनिन्नाको चर्चा भन्दा बढी हन्नाको चर्चा बढी हुन्छ। होप्नी र पिनासको चर्चा भन्दा समुएलको चर्चा बढी हुन्छ। यसरी मैले उनलाई चाहिँ हन्नालाई मैले जिम्मेवार पत्नीको रूपमा तेस्रो नम्बरमा छानेको छु। चौथो नम्बरमा मैले छानेको छु मत्ती 27 अध्यायमा पिलातसकी पत्नी। पिलातसकी पत्नीको नाउँ पनि उल्लेख छैन बाइबलमा, तर यति महान नारी जसको एक सल्लाहले आफ्नो घरलाई जोगाएको छ, रक्तपातबाट जोगाएको छ। निस्तार चाडको समयमा जब येशूलाई पक्राउ गरिएको थियो र येशूलाई पक्राउ गरिसकेपछि त्यतिखेर बडा हाकिम पिलातस थिए र हन्नास कैयाफा कहाँ लगेर त्यहाँबाट फेरि पिलातस कहाँ लगेर न्याय माग्न भनेर येशूलाई लगिएको थियो र उनी न्याय गर्नको लागि न्याय आसनमा बसेका थिए। र न्याय आसनमा बस्दै गर्दा त्यतिखेरको चलन अनुसार वर्षमा एउटा कैदी छोडिदिने प्रचलन थियो र त्यो चाहिँ बारब्बालाई छोडिदियोस् भन्ने इजरायली चाहन्थे। बारब्बा कुनै एउटा विद्रोह संगठनको नायक थियो र उसले विद्रोह गर्दै गर्दा पक्राउ परेको थियो, ऊ जेलमा थियो र इजरायलीहरूले माग गरे येशूलाई क्रुसमा टाङ, बारब्बालाई छोड्दै भनेर जन आवाज चर्को गरी कराउँदै गर्दा पिलातस पनि त्यही रक्तपातमा संलग्न भइसकेका थिए। तर उनकी पत्नी बुद्धिमान स्त्री थिइन्, अबिगेल जस्तै, हन्ना जस्तै उनी एउटा आफ्नो पतिप्रति जिम्मेवार पत्नी थिइन्, जसको एउटा फैसलाले, जसको एउटा निर्णयले गर्दा उसको परिवार बाँचेको कुरा हामी देख्छौँ। तपाईँले पढिदिनुहोस् न 27 को 19 पद तपाईँले पढिदिनुहोस् त। तब न्याय आसनमा बसिरहेको बेला तिनकी पत्नीले यसो भनेर खबर पठाइन्, त्यस निर्दोष मानिसलाई केही नगर्नुहोस्, किनकि आज सपनामा तिनको कारण मैले धेरै दुःख भोगेकी छु। हालेलुया। याद गर्नुहोस्, त्यति बेला बडा हाकिम भनेको अहिलेको सिडिओ जस्तै हो। त्यतिखेर यदि कोही सिडिओ बडा हाकिम बोल्यो भने त्यसको बोलीलाई कसैले पनि काट्न सक्दैन थियो। त्यतिखेर पत्नीहरू भन्दा पतिको ठुलो इज्जत थियो, पत्नीको कुरा मानिँदैन थियो खासै। तर उनले आफ्नो पति गलत काममा संलग्न हुन लागेको देखेर राति उनले एउटा सपना देखेकी थिइन्। त्यो सपनामा येशू निर्दोष हुनुहुन्छ भन्ने कुरा त्यहाँनिर उनले पाएकी थिइन्। यसकारण श्रीमान त्यो रक्तपातमा मुछिन लागेको बेलामा ठुलो आँट गरेर आफ्नो बडा हाकिम जस्तो व्यक्ति बसेर निर्णय गर्न लागेको बेलामा पत्नी बोल्नु भनेको ठुलो डरलाग्दो कुरा हो। तपाईँले रानी बस्तीको कुरा देख्नुहुन्छ। रानीले एउटा कुरो नमाग्दा आसुरस राजाले आफ्नो पत्नीको पदबाट पदच्युत गरिदिएका थिए, खारेज गरिदिएका थिए। यहाँनिर उनको पत्नी खारेज हुन सक्ने सम्भावना थियो, तर पनि आफ्नो पति र आफ्नो परिवारप्रति उत्तरदायी भएर यहाँनिर पिलातसको पत्नीले आफ्नो परिवारलाई जोगाउनको लागि ठुलो रिस्क मोलेकी छिन्। यस्तो बुद्धिमान पत्नीको हामीले प्रार्थना गर्नुपर्छ। अनि उनले भने तपाईँले जुन काम गर्दै हुनुहुन्छ, तपाईँले जुन निर्णय लिँदै हुनुहुन्छ श्रीमान, यो निर्णयले हाम्रो परिवारको भलो गर्दैन। यो निर्णयले हामी रक्तपातमा मुछिन्छौँ, हामी मृत्युमा जानुपर्छ। यसकारण यो निर्णय नलिनुहोस् भनेर त्यत्रो मानिसहरूको अगाडि उनले आफ्नो पतिलाई सम्झाएकी छन् गलत काममा जानुभन्दा अगाडि। हेर्नुहोस् त, हरेक जिम्मेवार पत्नीले आफ्नो पतिलाई चुनौतीपूर्ण रूपमा भए तापनि, अप्ठ्यारो भए तापनि, मृत्युकै मुखमा पुग्न लागेको भए तापनि आफ्नो पत्नी जिम्मेवार छ भने उसले आफ्नो पतिलाई, परिवारलाई जोगाउँछ। गएको हप्ता हामीले जरेस भन्ने व्यक्तिलाई हेरेका थियौँ। उसको श्रीमान हामान जो दण्डवत गरेन भनेर रिसको चुरमा घर आएको थियो। रिसको चुरमा घर आएर बस्दाखेरि पत्नीले भनिन्, के भयो तपाईँलाई? मलाई एकजना मर्दकै भन्ने व्यक्तिले मलाई अभिवादन गरेन। अनि पत्नीले सल्लाह दिइन्, त्यसो भने 25 मिटर एउटा चाहिँ 25 फिट एउटा अग्लो क्रुस बनाउनुहोस्, त्यसैमा त्यसलाई फाँसी दिने उर्दी गराउनुहोस्, राजालाई उक्साउनुहोस्, औँठीको छाप बनाउनुहोस् भनेर रिसमा आगोमा घिउ थप्ने काम गरिन् र श्रीमानलाई आगो बाल्दिन्। जसका कारणले गर्दा उनका 10 भाइ छोरा मरे, 300 जना, 500 जना
75,000 मान्छे मरे र त्यही काठको मा उनको श्रीमान झुन्डिनु पर्यो र उनको सम्पत्ति एस्तर रानीको भयो। एउटा निर्णयले आफ्नो परिवार भत्ताभुङ्ग पारेको कुरा हामीले गएको हप्ता जेरेसको जीवनबाट हेरेका थियौँ। आज एउटा निर्णयले परिवार बर्बाद बनाउन सक्छ भने एउटा पत्नीको निर्णयले जीवनलाई सपार्न पनि सक्छ। हालेलुया। यहाँ हेर्नुहोस्, आफ्नो पति र आफ्नो परिवारलाई यिनले जोगाएकी छिन् र यो दोषबाट उनले छुटाएकी थिइन्। 24 पद एकजनाले पढिदिनुहोस् यसैको 24 पद यसैको मत्ती 27 को 24। तर केही सिप नलागेको देखेर बरु खैला बैला मच्चिन्छ भन्ने डरले पिलातुसले पानीले भीडको सामु आफ्ना हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। ल हेर्नुहोस्, यस मानिसको रगतदेखि म निर्दोष छु भनेर उनले आफ्नो हात धोए। उनले आफ्नो पत्नीको कुरालाई माने र त्यो रगतमा त्यो दोषमा उनी सहभागी भइसकेका थिए। तर पत्नीका कारणले गर्दा पिलातस रक्त र मृत्युबाट जोगिन सफल भए। हेर्नुहोस् त, यस्तो महान नारी कति ठुलो आँट गरेर आफ्नो पतिलाई बचाउन सफल भएकी छन्। यसकारण म पिलातसको पत्नीलाई पनि एक जिम्मेवार पत्नीको रूपमा मैले 4थो नम्बरमा राखेको छु। 5 नम्बरमा मैले एउटा व्यक्तिको नाम लिइन भने पाप हुन्छ। मैले बाइबलमा पढे अनुसार मैले यो व्यक्तिको नाम मैले 5 नम्बरमा लिनै पर्छ। यो व्यक्ति हो रुथ। रुथको कुरा यदि मैले गरिन भने त गल्ती हुन जान्छ। रुथको चरित्र, रुथको रूप, सबै कुराहरू एभ्रिथिङ एकदमै राम्रो थियो। म तपाईलाई यस विषयमा अलि छोटो समय चर्चा गर्छु। रुथको पुस्तकमा तपाईँ जानुभयो भने तपाईले सासु नाओमी र उनको परिवार बेथलेहेममा अनिकाल परे। मलाई सुन्नु, अब रुथको पुस्तकलाई नहेर्नुहोस्, मलाई हेर्नुहोस् है, म भन्छु है। इजरायलको बेथलेहेममा एकपटक खडेरी र अनिकाल परेको थियो। त्यो अनिकाललाई छेल्नको लागि नाओमी र उनको श्रीमान भएर मोआब भन्ने देशमा गएका थिए, बसाइसकेका थिए। मोआब देशमा गइसकेपछि 2टा छोरा जन्मिन्छन्। 2टा छोराले मोआबी स्त्री बिहा गर्छन्, एउटा रुथ अर्को ओर्पा। अनि त्यो परिवार राम्रै चल्दै थियो। अचानक त्यो नाओमीको जीवनमा मारा जस्तो तितो भयो। उसको श्रीमान पनि मरे, उसका दुवै छोरा कलकलाउँदा छोरा पनि मरे र एकाएक उनले आफ्नो पति गुमाइन् र एकाएक उनले छोरा गुमाइन्। अब रह्यो 2टा बुहारी। अब 2टा बुहारीलाई नजिकै बोलाएर उनले भन्छन्, उनले छोरी भन्छन्, हेर्नुहोस् है, छोरी हो, तिमीहरू अब आफ्नो माइत फर्क। तिमीहरूलाई अब मैले बिहा गरेर बच्चा जन्माएर ठुलो हुन्जेलसम्म यो सम्भव छैन। त्यसकारण तिमीहरूको जीवन त लामो छ, म त बुढी भइसकेको छु, तिमीहरू अब आफ्नो माइती फर्क भनेर चाहिँ त्यहाँनिर उनले सल्लाह दिन्छन्। अनि यो सल्लाह दिइसकेपछि नाओमीका 2टा बुहारी मान्दैनन्। नाइ, हामी तपाईँलाई छोड्दैनौँ, हामी तपाईँलाई छोड्न चाहँदैनौँ, हामी तपाईँसँग बस्ने हो भन्ने निर्णय लिन्छन्। अनि नाओमीले ढिप्पी गर्छन् फेरि, होइन छोरी हो, होइन, तिमीहरूले यसो नगर, तिमीहरू फर्किनुपर्छ, तिमीहरूको जीवन लामो छ भनेर चाहिँ त्यहाँनिर फेरि सम्झाउँछन्। अनि फेरि सम्झाइसकेपछि एउटा यस्तो घटना घट्छ। अनि त्यहाँनिर नाओमीको अर्को बुहारी ओर्पाले चुम्बन गर्छिन्। आज चुम्बनको कुरा बढी आएको छ क्या है। चुम्बन गर्छे र ऊ आफ्नो माइती फर्किन्छ। अनि रुथले भन्छे, म तपाईँलाई छोडेर जान सक्दिनँ। अब नाओमीले एकौरो ढिपी गर्दा पनि रुथ आफ्नो माइत फर्केर जान नमानेपछि रुथले यसरी भन्छन्, मलाई कर नगर्नुहोस्, मलाई तपाईँसँगै जान दिनुहोस् र तपाईँका मानिसहरू मेरा मानिस हुनेछन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन् भनेर स्वीकार गरिन् र उनी सासूको सेवामा समर्पित भए। रुथको दृढ संकल्प देखेर रुथलाई आफूसँगै आउने अनुमति दिइन्।
सासूको पछि लाग्दा उनको भविष्य अन्धकार थियो, किनकि सासू अब बुढेसकाल लाग्दै थियो। अब इजरायलमा मोआबीहरूलाई इज्जत पनि थिएन। अब बिहा गर्नको लागि कुनै केटा पनि छैन। अब सासूको सेवा गर्नको लागि कति ठुलो निर्णय गरेर उनी यहुदाको बेथलेहेममा आइपुगिन्। उनको लागि उनको उज्जवल भविष्य देखिँदैन थियो, बरु खोटो थियो, किनकि नाओमीले एकपल्ट भनेकी थिए मेरो जीवन नै खोटो भएको छ, मेरो पछि नआऊ, तिम्रो जीवन पनि बर्बाद हुन्छ भनेर सल्लाह दिएकी थिए। तर त्यो सल्लाहलाई नमानेर उनले आफ्नो सासूकै सेवा गर्ने उद्देश्यले ऊ चाहिँ आफ्नो सासूको पछि लागेको हामी देख्छौँ। आजभोलि यस्तो बुहारी कहीँ पनि पाउन सकिँदैन। श्रीमान मरिसके, रूपको पनि सुन्दरी छ, उसले अर्को केटा खोजी भ्याउँछ। अहिले त फेसबुकमा त पुरै डेटिङ हुन्छ, पहिले लामै लिस्ट हुन्छ, उसँग भएन भने उसँग, उसँग भएन भने उसँग भनेर पहिल्यै 1 नम्बर 2 नम्बर 3 नम्बर राखेको हुन्छ क्या लिस्टमा। कोही बेला त भनेर मनकै कुरा गर्नु गुरुबाले आज भनेर भन्नुभयो। लाइनमा हुन्छ क्या, फलानाले माले पनि ठिकै छ, फलाना पहिले 3-4वटा चाहिँ एक्स्ट्रा हुन्छ क्या, पहिले लाइनमा क्युमा हुन्छ। मलाई थाहा हुन्छ नि कतिवटा कुरा, त मलाई अरू कुरा थाहा नभए नि। तर यो रुथलाई हेर्नुहोस् त, पागल जस्तो भविष्यलाई अन्धकारमा हालेर एउटा बुढी विधवै सासूको सेवा गर्न निक्लेको छ। वाह, यो महान नारीलाई मेरो हृदयबाट नै धेरै ठुलो सम्मान छ। हेर्नुहोस् त, अनि जब बेथलेहेममा पुग्छे हैन, उसले के सोच्यो होली भने अहिलेका बुहारीले यसरी सोच्दैनन्। अहिलेका बुहारीले सोच्ने भए मैले दुःख पाउनु पर्थेन। यसो भन्दा तपाईँले कुरो बुझ्दै हुनुहुन्छ, कसैको नाम लिइहाल्न पर्छ भन्ने पनि छैन। उसले सोच्यो होला उसको पनि श्रीमान छैन, उसको छोरा पनि छैन। अब म एउटा छु, म एउटा पनि उसको साथ छोड्यो भने उसको जीवन कति अन्धकार हुन्छ होला, कति दुःखदायी हुन्छ होला। यस्तो दुःखको अवस्थामा तिनलाई एक्लै छोड्न मानिनन्। अनि नाओमीको मनको घाउमा चोट थप्न उनले चाहेनन्, किनकि दुवै बुहारीले छोडेर जाँदा उनी झन् सुन्ने उन्ने अवस्थामा छ। उनलाई पकाएर खुवाउने व्यक्तिको पनि कमी छ। उनलाई बुढेसकालमा सहारा छैन, न त पति छन् न त छोरा छन्। अब त एउटा बुहारी छन्, त्यो बुहारीले पनि छोडेर जाँदा ऊ कति तितो हुन सक्छ भन्ने कुरा उसले बुझेकी छ। यस्तो महान बुहारीको कुरा आज म कुरा गर्दैछु। जति बेला सहायताको आवश्यकता पर्थ्यो त्यति बेला नै झनै टाढा भाग्ने विचार तिनमा कहिले आयो। अब त नाओमीलाई झन् साथी चाहिएको थियो नि बुढेसकालमा, होइन र? अब त सासूलाई झन् सहायताको जरुरी थियो। त्यो सहायता गर्ने बेलामा म भाग्नुहुन्न, म जानुहुन्न, मेरो भविष्य अन्धकार भए पनि होस्, म चाहिँ सेवा गर्नेछु। उनका मान्छे मेरा मान्छे हुनेछन्, उनका परमेश्वर मेरा परमेश्वर हुनेछन्। कति ठुलो त्याग, कति ठुलो समर्पणता मैले बाइबलमा यस्तो रुथ जस्तो चरित्रवान स्त्री मैले भेटेको छैन। सासूको वृद्ध अवस्थामा तिनको स्याहार सुसार गर्ने कोही हुने छैन भन्ने तिनलाई थाहा थियो। अनि अर्को कुरा, नाओमीको देशमा जाँदा त्यो अपरिचित ठाउँमा तिनी मोआबी स्त्रीको कुनै पनि ठुलो इज्जत पनि हेरिन्थेन। इजरायली भएको ठाउँमा गएर एउटा बिरानो देशमा एउटा अन्य जस्तो मानौ, अहिले उदाहरण तपाईँले यसलाई अन्यथा नलिनुहोस्, बाहुनले बिग बिहा गरेर ल्यायो भने चाहिँ त्यो घरमा चाहिँ बिग बुहारीलाई त्यो परिवारले सम्मान दिँदैनन् के त्यो ठाउँमा। किन भन्दा ऊ नारी त हो, तर उसलाई जातको लेभलले टाँसिदिन्छ। त्यस्तै यो रुथ पनि मोआबबाट आएको भनेपछि इजरायलीले अरू जातिलाई अपवित्रको रूपमा लिन्छ। मोआबीहरूलाई मान्दैनन्, तिनीहरूलाई तुच्छ जातिभित्र गन्छन्। अनि एउटा तुच्छ जाति जस्तो व्यक्ति नाओमीसँग टाँसिएर विधवाको साथमा सन्तान पनि छैन, एउटा छोरा भए पनि छोराको मुख हेर्नु, छोरी भए पनि छोरीको मुख हेर्नु, सन्तान पनि छैन। त्यसरी टाँसिएर ऊ चाहिँ सासूसँगै सेवामा समर्पित भएर अगाडि जान्छ। अर्को कुरा तपाईँलाई मैले छुटाउनुहुन्न, जब इजरायलमा बेथलेहेममा पुग्छे उसको लागि भकारी हुँदैन, खानपिन हुँदैन। अब सासूलाई कसरी खुवाउने, ऊ त बलियो छे, सुन्दरी पनि छे। अब सासूको भोक टार्नको लागि यो बुहारीले कति ठुलो निर्णय लिन्छे। उसले सबैभन्दा
काम रोज्छे। हेर्नुहोस् न, सबैभन्दा तुच्छ काम रोज्छे। त्यति बेला सबैभन्दा तुच्छ र गरिबको काम के हुन्छ तपाईँलाई थाहा छ? खेतमा सिलाबाला बटुल्नु। अर्काको खेतमा गएर अरूले छोडेको सिलाबालुलाई बटुल्दै यति निरीह, यति निम्न स्तरको काम गर्न उनी राजी भइन्। आफ्नो सासूलाई उनले सासूको रूपमा हेरेकै छैनन्, उनले आमाको रूपमा हेरेकै छन्। आफ्नै जन्म दिने आमाको रूपमा उनले हेरेकै छन् र उनले दुःखको बेलामा, भोजन नभएको बेलामा यस्तो निम्न स्तरको काम गरेर आफ्नो सासूको भोग टार्ने काम गरेकी थिइन्। यो गर्दै गर्दा उनले यो सेवा गर्दै गर्दा बोअजको आँखा उनीप्रति गएको थियो। उनी हेर्दा सुन्दरी पनि थिइन्। बोअजलाई थाहा थियो यहाँ अनिकाल परेको बेलामा नाउमी उता गएको, छोरा मरेको, श्रीमान मरेको, विधवा भएको कुरा बोअजलाई थाहा छ। बोअजले रुथलाई मन पराउँछ। उसले के देख्छ भने ऊ विधवालाई पनि जिउने अधिकार छ, विधवालाई पनि अपनाए भने उसको पनि भविष्य सुन्दर हुन सक्छ। बोअज एउटा धनी मान्छे हो। बोअज एउटा उच्च सम्मान पाएको मान्छे हो। बोअज एउटा कन्या केटा हो। उसले कन्या केटी र सम्मान पाएको स्त्रीलाई विवाह गर्न सक्छ। विधवा केटीलाई बिहा गर्न भन्दा उसले सक्थ्यो, तर उसले विधवा एकल नारीलाई उसले बडो ठुलो सम्मान दिन्छ, आदर दिन्छ र उसले आफ्नो अर्धाङ्गिनीको रूपमा, पत्नीको रूपमा उसले स्वीकार गर्छ। रुथको चरित्रले उसलाई छोयो। रुथको चरित्रले एकल नारी हो भन्ने कुरा पनि बिर्साइदियो र बोअजले रुथलाई मागेर बिहा गर्छन्। कस्तो राम्रो उदाहरण! आज मैले बाइबलमा सबैभन्दा राम्रो विवाहको यदि उदाहरण दिनुपर्छ भने मैले रुथ र बोअजको उदाहरण दिन सक्छु। सबैभन्दा उच्च चरित्रवान, जिम्मेवार पत्नीको रूपमा मैले यदि कसैलाई भन्नुपर्छ भने मैले 1 नम्बरमा मैले रुथलाई दिन्छु। आज रुथ जस्तो बुहारी, रुथ जस्तो छोरी पाओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अन्ततः तिनले सेवा गरेकी थिइन्, परमेश्वरले उनको न्याय गरिदिनु भयो। हुन त मैले सेवा गरेँ भने मैले राम्रो लोग्ने पाउँछु भनेर सेवा गरेको होइन रुथले। उसले आफ्नो कर्तव्य बोध गरेकी छे र त्यो कर्तव्य परमेश्वरलाई साह्रै मन पर्यो। अन्ततः परमेश्वरले बोअजको हृदय खोलिदिनु भयो। त्यति सम्मानित, त्यति धनाढ्य, त्यति सुन्दर श्रीमानलाई उनले पाएकी छे र त्यो बोअज जो ओबेदको बाउ हो, अनि बोअजबाट ओबेद जन्मियो, ओबेदबाट इसाई जन्मियो, इसाईबाट दाउद जन्मियो र अन्ततः रुथ दाउदको जिजुआमा बनिन्। तपाईँलाई थाहा छ बाइबलमा अन्य जाति स्त्री इजरायलको कुलसँग गाभिएको छ। कलनी बाँधेर अब ऊ अन्य जाति होइन, अब ऊ इजरायली भएकी छे। मध्यको पुस्तक 1 अध्यायको 5 पदमा ऊ इजरायलको वंशमा गाभिएकी छे र अब ऊ येशू ख्रीष्टको वंशावलीको, एक किसिमको येशूको आमाको लाइनबाट आउन सफल भएकी छे। एकजनाले पढिदिनुहोस् न, मत्ती 1:5 मा यो कुरा लेखिएको छ। सलोमन बोअजका पिता थिए, तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्। ओबेद इसायाका पिता थिए। ल हेर्नुहोस्, यहाँ दाउदको जिजुआमा बन्ने मौका पाइन्। उनले आफ्नो पति प्रतिको जिम्मेवार, पति मरेर गए तापनि म त मरेकी छैन, मैले मेरो छोरा भएर मैले मेरो सासू आमालाई मैले आफ्नो छोराको मूल्य दिनुपर्छ भन्ने कुरा सोचिन्। आफ्नो मरिगएको पतिप्रति पनि उनी जिम्मेवार बनिन्। हालेलुया! कति अनौठो अद्भुत कुरा! हेर्नुहोस् न, मान्छेको मन ठुलो चाहिन्छ। मरिगएको श्रीमान मरे तापनि म जिउँदो छु, म छोरी भएर, म छोरा भएर उसको आँखाको आँसु पुच्छ्छु भन्न सक्नु, त्यो चाहिँ आफ्नो पतिप्रतिको जिम्मेवारीपन हो। मैले मरिगएको श्रीमानको पनि जिम्मेवारी वहन गरेकी छे रुथले। यस्तो महान व्यक्तिलाई मेरो सलाम छ, मेरो हृदयबाट सम्मान छ। हाम्रो प्रभुले यो व्यक्तिलाई अति नै सम्मानित बनाउनु भयो। यसकारण मैले आज 5 जिम्मेवार पत्नीको विषयमा तपाईलाई सिकाएँ। 1 नम्बरमा हामीले हेर्यौं, कसलाई हेर्यौं? सारालाई हेर्यौं। 2 नम्बरमा हामीले कसलाई हेर्यौं? अबिगेल। तेस्रोमा हन्ना। चौथोमा पिलातसको पत्नी। 5 मा रुथ।
अनि यो 5 वटा पत्नी आफ्नो पतिप्रति अति नै जिम्मेवार भएको कारणले गर्दा सारालाई परमेश्वरले इसहाक दिनुभयो। तपाईले अबिगेललाई राम्रो पति दाउद राजा नै पति दिनुभयो र हन्नालाई अगमवक्ताको छोरो दिनुभयो। पिलातसकी पत्नीलाई आफ्नो श्रीमानलाई जोगाउने मौका पाइन् र रुथले पतिप्रति जिम्मेवारी हुँदाखेरि एउटा असल चरित्रवान पति फेला पारे। यसकारण याद राख्नुहोस्, जहिले पनि पत्नीप्रति र पतिप्रति तपाईँ जिम्मेवार भएर जीवन जिउनु भयो भने तपाईको जिम्मेवारीपन तपाईको पति र तपाईको पत्नीले नदेखेको होला, तर तपाईँ र मेरो परमेश्वरले तपाईले मैले निभाएको जिम्मेवारी देख्नुहुन्छ भनेर आजको यो उदाहरणबाट हामीले पाएका छौँ। यसकारण म वचनको अन्त्यमा जाँदै गर्दा तपाईँ कोही पति हुनुहुन्छ भने, तपाईँ कोही पत्नी हुनुहुन्छ भने तपाईँ पत्नीप्रति र पत्नी पतिप्रति जिम्मेवार भएर जीवन जिउनुहोस् र तपाईँको न्याय परमेश्वरले गर्नुहुनेछ र तपाईहरुको जोडीलाई आशिष दिनुहुनेछ भन्दै आजको वचनबाट विश्राम दिन चाहन्छु। जय मसीह, शालोम।